नमस्ते विद्यार्थी भाइ बहिनीहरू, सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। आजको कक्षामा हामीले कक्षा 2 को गणित विषयको सञ्चार प्रविधि र बजार अन्तर्गत पाठ 14 मा रहेको चित्रग्राफ र तालिका अन्तर्गत रहेर छलफल गर्नेछौँ। सबैजनाले किताब निकाल्नुहोस् है त। कति कक्षाको किताब? 2 कक्षाको गणित किताब है। पाठ 14 पल्टाउनु भयो। शाबास। अब हेर्नुहोस् है, आज हामीले कति रमाइलो कुरा पढ्छौँ। पहिला सबैजना ध्यान दिएर बस्नुहोस् त। बस्नुभयो? अब हेर्नुहोस् है त, यहाँ एकजना सानो मान्छे, तपाईँहरू जस्तै मान्छे आउनुभयो। मेरो नाउँ पूर्ण हो रे। उहाँको नाम त के रहेछ? उहाँको नाउँ? उहाँको नाउँ पूर्ण रहेछ। तपाईँहरूको नाम चाहिँ के हो नि? भन्नुहोस् त सबैजनाले। स्याबास। ल हेर्नुहोस् है, पूर्णको त स्टेसनरी पसल रहेछ। के भन्नुभयो हेर्नुहोस् है, मेरो स्टेसनरी पसल छ। के पसल रहेछ? स्टेसनरी पसल। के होला स्टेसनरी पसल भनेको? ओ स्याबास, किताब, कापी, कलमहरू राखेको पसललाई, बेच्न राखेको पसललाई स्टेसनरी पसल भनिन्छ। तपाईँहरूले कापी, कलम किन्नु भएको छ नि स्टेसनरी पसलबाट? किताब किन्नु भएको छ? स्याबास। हो, रुलर पनि किन्न पाइन्छ। भेरी गुड। प्रोटेक्टर पनि पाइन्छ। ल हेर्नुहोस्, अब पूर्णको पनि के रहेछ त? स्टेसनरी पसल रहेछ। अनि स्टेसनरी पसलमा के हुन्छन् होला? हो, ल हेर्नुहोस् है, यहाँ पनि के हुन्छन् भनेर है। कापीहरू हुने रहेछन्, सिसा कलमहरू हुने रहेछन्। एक कैँची पनि रहेछ। ल हेर्नुहोस् त, यतापट्टि अर्को हेर्नुहोस् त है, यहाँ त रुलर पनि रहेछ। थाहा छ नि रुलर? हाम्रो ज्यामिति बक्समा, जोमेट्री बक्समा हुन्छ। हो, स्केल पनि भन्छन् कहिले चाहिँ। ल हेर्नुहोस् है, अरू कलर पेन्सिलहरू पनि हुने रहेछन्। कलरहरू, रङहरू, रङ गर्ने ब्रसहरू, बुरुसहरू हुने रहेछन्। कति धेरै कुराहरू हुने रहेछन्। हाम्रो पठन पाठनको लागि चाहिने कुराहरू, विद्यालयमा प्रयोग हुने चिजहरू चाहिँ स्टेसनरी पसलबाट पाइने रहेछ। स्टेसनरी पसल चाहिँ कसको रे? पूर्णको। ल हेरौँ त है, पूर्णको स्टेसनरी पसलले यस्तो रहेछ। यहाँ बाहिर के कुराहरू, कापी, कलम, किताबहरू चाहिँ बेच्न राखिएको रहेछ। ल हेर्नुहोस् है, यो रहेछ पूर्णको स्टेसनरी पसल। अब पूर्णले के गर्नुहुन्छ त भन्दा, आफ्नो पसलमा सामान किन्न आउने मानिसहरूलाई सामान बेच्नुहुन्छ। हामी कपी चाहियो भने कहाँ जान्छौँ? स्टेसनरीमै जान्छौँ। अनि यसै गरी पूर्णको पसलमा पनि कोही कापी किन्न आउनुहुन्छ होला, कोही कलम किन्न आउनुहुन्छ होला, कोही इरेजर किन्न आउनुहुन्छ होला। विभिन्न कुराहरू किन्न आउन सक्नुहुन्छ। हो, ल हेर्नुहोस् त, पूर्णको पसलमा ककलले के किन्नु भएछ त भनेदेखि, पूर्णको पसलबाट एक हप्तामा बिक्री भएका सामग्रीहरूको विवरण तलको तालिकामा दिइएको छ। ल हेर्नुहोस् है, पूर्णको पसलमा त एक हप्ताभरि, कति होला एक हप्ता भनेको? स्याबास। 7 दिनलाई हामीले के पनि भन्छौँ? एक हप्ता पनि भन्छौँ। एक हप्तामा त कति दिन हुन्छन्? भेरी गुड। एक हप्तामा 7 दिन हुन्छन्। ल भन्नुहोस् त, ती 7 दिनका नामहरू भन्नुहोस् त। स्याबास। आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहीबार, शुक्रबार र शनिबार। यसरी 7वटा बारहरू चाहिँ एक हप्तामा हुने रहेछन्। अनि एक हप्ताभरि चाहिँ पूर्णको पसलमा के बिक्री भएछ हामीले हेरौँ है त। यो एउटा हामीलाई तालिका दिएको छ। यहाँ कोठा जस्तो बनाएर, टेबल पनि भन्छौँ हामीले अङ्ग्रेजीमा। स्याबास। ल हेर्नुहोस् है, हामीलाई तालिका दिएको रहेछ। यहाँ हाम्रो पाठको नाम पनि यसो सम्झिनुहोस् त। पाठ 14 पढ्दैछौँ हामीले। पाठ 14 मा के थियो रे? हो, चित्रग्राफ र तालिका। स्याबास। आजको कक्षामा चाहिँ हामीले चित्रग्राफको बारेमा पढ्दैनौँ, अर्को कक्षामा पढ्छौँ। तर आजको कक्षामा हामीले के को बारेमा चाहिँ जान्ने रहेछौँ? तालिकाको बारेमा। त्यस्तै तालिका हामीलाई यहाँ पनि दिएको छ। तपाईँहरूको किताबमा पनि छ यस्तो तालिका। पूर्णको पसलबाट के सामग्री बिक्री भएछन् भनेर त तालिकामा लेखेको रहेछ। अब यहाँ त खाली छ सर भनेर भन्नुभएको होला, आउँदैछ, चिन्ता नगर्नुहोस्। हेर्नुहोस् है, यहाँ चाहिँ सामग्रीहरू एक हप्ताभरि के
सामग्री भनेको चाहिँ वस्तुहरू क्या, त्यहाँबाट बिक्री भएको कुराहरू के बिक्री भएछ भन्दा सिसा कलम बिक्री भएछ। अर्को इरेजर पनि बिक्री भएछ हो। अर्को छ कापी, कापीलाई अङ्ग्रेजीमा के भन्ने होला? स्याबास, COPY, कपी भन्ने। कापी भनेको चाहिँ हामीले नेपालीमा भन्यौँ। अर्को छ रुलर पनि बिक्री भएको रहेछ, हामीले थाहा पाइसकेका छौँ। मसँग पनि छ यहाँ रुलर, हेर्नुहोस् त है। मसँग चाहिँ सेतो रङको छ, बोर्डमा प्रयोग गर्ने रुलर भयो यो। तपाईँहरूसँग पनि यस्तै रुलर छ ज्यामिति बक्समा। सानो छ भन्नुभएको हो, तपाईँहरूसँग चाहिँ 15 सेन्टिमिटरसम्मको रुलर छ। यो चाहिँ 15 सेन्टिमिटरभन्दा अलिकति बढी 30 सेन्टिमिटरको रुलर रहेछ है। तपाईँहरूकोमा सानो हुनसक्छ। अब सामग्रीमा सिसा कलम पनि बिक्री भएछ, इरेजर पनि बिक्री भएछ, कापी पनि बिक्री भएछ, रुलर पनि बिक्री भएछ। के बिक्री भएछ सबैजनाले फेरि भन्नुहोस् त? सिसा कलम, अनि इरेजर, अनि कापी, अनि के होला? रुलर। सिसा कलम चाहिँ कतिवटा बिक्री भयो होला त? यहाँ तल सङ्ख्या भनेको ठाउँमा चाहिँ बिक्री भएको सिसा कलमको सङ्ख्या आउँछ। ल हेर्नुहोस् त है। हो, सिसा कलम त 40वटा पो बिक्री भएछन्। यहाँ दिया छ सिसा कलम यस्तो हुन्छ नि, हो कि होइन? हो, कतिवटा? 40वटा सिसा कलमहरू बिक्री भएछन्। सबैले सम्झिनुहोस् है। म यहाँ बोर्डमा पनि लेख्दै जान्छु सिसा कलम कतिवटा बिक्री भएका रहेछन् भन्ने कुरा। ल हेर्नुहोस् है, सलाई इकार सी लेख्नु पर्यो, फेरि सलाई आकार सा, सिसा क ल म। ल हेर्नुहोस् है, सिसा कलम चाहिँ कतिवटा बिक्री भएछन् त? 40वटा सिसा कलमहरू बिक्री भएछन्। यसै गरी फेरि स्लाइडमा हेरौँ है। इरेजर भनेर भनेको छ। इरेजर थाहा छ नि तपाईँहरूलाई, मेट्ने कुरा कस्तो हुन्छ भनेर यहाँ चित्र पनि आयो। ल हेर्नुहोस् है, इरेजर चाहिँ 35वटा बिक्री भएछन्। यो पनि म बोर्डमा लेख्छु, बोर्डमा हेर्नुहोस् है त। इ रलाई एकार रे, अनि जरायो ज, फेरि र थ र। इरेजर चाहिँ कतिवटा बिक्री भएछन् त? हो, 3 10 र 5 35वटा बिक्री भएछन्। यसै गरी कापी कतिवटा भयो होला नि? हेर्नुहोस् है, थाहा छ नि कापी? हो, हामीले लेख्ने कापी। कापीको चित्र पनि आयो। ल कापी चाहिँ 135वटा बिक्री भएछन्। ल हेर्नुहोस् है, कलाई आकार का, पलाई इकार पी, कापी। कापी चाहिँ 135वटा बिक्री भएछन्। अब के बाँकी रह्यो त? फेरि स्लाइडमा हेर्नु पर्यो। फेरि रुलर बाँकी रहेछन्। रुलर चाहिँ कतिवटा बिक्री भयो होला नि त? यहाँ हेर्नुहोस् है, रुलर चाहिँ 25वटा बिक्री भएछन् भनेपछि फेरि यसलाई पनि मैले बोर्डमा लेखेँ। रलाई उकार रु, अनि लसुन ल, अनि के लेख्नु पर्यो? सलाई स लेख्नु पर्यो। रुलर रमा स लेख्नु पाइयो त? यो त रु ल स जस्तो पो भएछ। ल हेर्नुहोस्, यसलाई मेटेँ मैले है। अब म फेरि लेख्छु, रलाई उकार रु, अनि के लेख्नु पर्यो? हो, ल लेख्नु पर्यो, रु ल, अनि र थ र, रुलर भयो। भयो, कतिवटा बिक्री भएछन्? स्याबास, 25वटा रुलरहरू बिक्री भएछन्। हेर्नुहोस् त, हामीले त यो तालिकाबाट कति धेरै कुरा थाहा पायौँ। सिसा कलम चाहिँ 40वटा बिक्री भएका रहेछन् भन्ने कुरा हामीले थाहा पायौँ। यसै गरी इरेजर 35वटा बिक्री भएका रहेछन् भन्ने कुरा पनि हामीले थाहा पायौँ। यसै गरी कापी 135वटा बिक्री भएका रहेछन् भन्ने कुरा पनि थाहा भयो। यसै गरी रुलर चाहिँ 25वटा बिक्री भएका रहेछन् भन्ने कुरा पनि हामीले थाहा पायौँ। यो तालिकाबाट त हामीलाई कति धेरै जानकारी पो पाइयो त हो। हामीले कति जानकारी पायौँ, अरू पनि पाइन्छ। हामीले यो तालिका हेरेर सबैभन्दा धेरै कुन सामग्री बिक्री भएको होला त्यो पनि थाहा पाउँछौँ। सिसा कलम 40वटा, इरेजर 35वटा, कापी त 135। हेर्नुहोस् है, 135, अनि रुलर चाहिँ 25 भनेपछि कुन धेरै भयो त? हो, यिनीहरूमध्ये त 135 नै धेरै भनेपछि 135वटा कापी बिक्री भएको रहेछ। यी 4वटा सामग्रीहरू मध्येमा सबैभन्दा धेरै सामग्री कुन बिक्री भएछ? कापी बिक्री भएछ। कतिवटा? 135वटा। सबैभन्दा कम चाहिँ कुन भएको होला त? सिसा कलम हो। ल भन्नुहोस् त।
हो रुलर भन्नुभएको हो कि होइन होला हेरौँ है। रुलर चाहिँ जम्मा 25वटा मात्र रहेछ है। कापी त सबभन्दा धेरै भयो 135वटा, इरेजर 35वटा भयो, सिसा कलम 40वटा भयो भनेपछि यीमध्ये सबैभन्दा सानो भनेको त 25 हो। 2.5 25। त्यस कारणले सबैभन्दा थोरै चाहिँ कुन सामग्री बिक्री भएछ? 25वटा रुलर भनेपछि रुलर बिक्री भएछ सबैभन्दा थोरै। अब यहाँ सर आउनुहुन्छ हेर्नुहोस् है। सरले यहाँ प्रश्न सोध्नुहुन्छ, ल भन्नुहोस् त कतिवटा सिसा कलम बिक्री भएका रहेछन्? अघिको तालिका हेर्नुहोस् भन्नुभएको छ सरले। तपाईँहरूको किताबमा पनि छ है त्यस्तो तालिका, हेर्नुहोस् त। मैले यहाँ बोर्डमा पनि लेखेको छु है। सिसा कलम त 40वटा बिक्री भएका हुन्। हामीले थाहा पायौँ। ल हेर्नुहोस् है, सरले सोध्नुभयो तालिका हेरेर भन्नुहोस् त कतिवटा सिसा कलम बिक्री भएका रहेछन्? यहाँ भाइ आउनुभयो। भाइले एकछिन सोच्नुभयो कतिवटा होला भनेर सोच्दै हुनुहुन्छ, तालिका हेर्दै हुनुहुन्छ। तालिका हेर्नुभएको त सिसा कलम त 40वटा हो भनेर त्यहाँ तालिकामा देख्नुभयो। त्यसपछि भाइले भन्नुभयो सिसा कलम हो, सिसा कलम 40 भनेर भन्नुभयो भाइले। 40वटा बिक्री भएको रहेछ पूर्णको पसलबाट। हामीले कसरी थाहा पायौँ? हो तालिका हेरेर। भनेपछि तालिकाबाट त हामीले कति धेरै जानकारी पो पाउने रहेछौँ। यसै गरी अर्को हेर्नुहोस् है त। फेरि सरले सोध्नुभयो कतिवटा कापी बिक्री भएका रहेछन् भनेर सरले सोध्नुभएछ। फेरि भाइले सोच्नुभयो, अघिको तालिका सम्झिनुभयो। कापी भनेपछि लेख्ने कुरा, अनि लेख्ने कुरा कापी त 135वटा सबभन्दा धेरै बिक्री भएकै यही हो भनेर सोच्नुभएछ। अनि भाइले उत्तर दिनुभयो सबभन्दा धेरै बिक्री भएको कापी हो, कापी त 135वटा बिक्री भयो सर भनेर भन्नुभएछ। सरले फेरि सोध्दै हुनुहुन्छ, यति दुईटा मात्र सोध्नु हो र अरू पनि छ? ल हेर्नुहोस् है। सरले फेरि सोध्नुभएछ कुन सामग्री सबैभन्दा बढी बिक्री भएको रहेछ? ल भन्नुहोस् कसले पहिला भन्ने भनेर सरले सोध्नुभएछ। ल भन्नुहोस् त। स्याबास, यहाँ भाइले पनि हेर्दै हुनुहुन्छ है। सबभन्दा बढी त कापी बिक्री भएको हो है भनेर भाइले सम्झिनुभयो। कतिवटा भन्दा 135वटा भनेपछि सबैभन्दा धेरै कापी बिक्री भयो। कतिवटा? 135वटा। सरलाई उत्तर दिनुभयो भाइले, सबभन्दा धेरै बिक्री भएको कापी त हो नि, मैले तालिकाबाट थाहा पाइहालेँ 135वटा बिक्री भएको छ भनेर भाइले भन्नुभएछ। अब फेरि हेरौँ है। यहाँ सरले त अझ प्रश्न सोध्दै हुनुहुन्छ, इरेजर र सिसा कलम मध्ये कुन बढी बिक्री भएको रहेछ भनेर सरले सोध्नुभयो। अब भाइ फेरि सोच्न थाल्नुभयो, इरेजर कतिवटा बिक्री भएको थियो भन्दा इरेजर चाहिँ 135 त के हो? कापी हो भनेपछि इरेजर चाहिँ 35वटा बिक्री भएको थियो। अनि सिसा कलम चाहिँ 40वटा बिक्री भएको थियो भनेपछि 35 भन्दा त 40 बढी हो भनेर इरेजर र सिसा कलम मध्ये सिसा कलम पो बढी बिक्री भएको हो भनेर भाइले तालिका हेरेर थाहा पाउनुभयो। त्यस पछाडि भाइले पनि उत्तर दिनुभयो, सिसा कलम धेरै बिक्री भएको हो सर, सिसा कलम त 40वटा बिक्री भएको छ, इरेजर जम्मा 35वटा भनेपछि 35 र 40मा त 35 ठुलो हो त? होइन, 40 ठुलो हो। त्यसैले 40वटा सिसा कलम बिक्री भयो भनेर सरलाई भाइले भनिदिनु भएछ। ल हेर्नुहोस् त, हामीले पूर्णको पसलमा बिक्री भएको सामग्रीहरूको तालिका पनि हेऱ्यौँ। त्यो तालिकाबाट त कति धेरै जानकारी पाइँदो रहेछ त्यो पनि थाहा पायौँ। यस्तै अर्को तालिका पनि अब हामीले हेर्छौँ, अनि त्यो तालिकाबाट के जानकारी पाइन्छ त्यो हामीले थाहा पाउँछौँ है त। अनि यहाँ सरले अघिको जस्तै प्रश्न सोध्नुहुन्छ होला भनेपछि तालिका त ध्यान दिएर हेर्नुपर्ने रहेछ। ल हेर्नुहोस् त है, स्टेसनरीबाट यहाँ हेर्नुहोस् त है, स्टेसनरीबाट वैशाख 1 गतेका दिन, ओहो वैशाख 1 रे, वैशाख 1 त के हो? हो नयाँ वर्ष हो। हाम्रो वर्षको पहिलो महिनाको पहिलो दिनलाई हामीले नयाँ वर्ष भन्छौँ। वैशाख 1 गतेलाई चाहिँ हामीले नयाँ वर्षको रूपमा मनाउँछौँ। हो न्यू इयर पनि भनिन्छ अङ्ग्रेजीमा। भेरी गुड। ल हेर्नुहोस् है, स्टेसनरीबाट वैशाख 1 गतेका दिन बिक्री भएका पाठ्य पुस्तकको विवरण तलको तालिकामा दिएको छ। वैशाख 1 मा चाहिँ एउटा अघि स्टेसनरी त मैले भनेको छु नि, हो कि होइन? हो त्यो स्टेसनरीबाट, स्टेसनरी भनेको कापी कलम हो, शैक्षिक सामग्रीहरू बेच्न राखेको पसल, त्यो पसलबाट वैशाख 1 गते चाहिँ के सामग्रीहरू बिक्री भएको रहेछ हामीले हेर्छौँ है त। बिक्री भएका पाठ्य पुस्तकको विवरण भनेपछि हामीलाई यो विवरण त केमा दिएको छ? अहिले
तालिकामा दिएको छ। ल हेर्नुहोस् है, कक्षा 1 मा चाहिँ कति सेट पाठ्य पुस्तक बिक्री भएछ त? के भने होला? सेट भन्या। सेट भनेर भन्नुभएको छ यहाँ भनेर भनिराख्नु भयो होला। सेट भनेको चाहिँ कक्षा 1 मा पढाइ हुने सबै किताबहरूको एउटा समूहलाई एक सेट भनिन्छ। जस्तै कक्षा 2 को हेरौँ न, हामी त 2 कक्षामा हो नि त, हैन? कक्षा 2 मा हाम्रो 4 वटा किताबहरू छन्। मेरो गणित, अनि के छन् अरू? माई इङ्ग्लिस, अनि के छ? हो हाम्रो सेरोफेरो, अनि अर्को एउटा बाँकी रह्यो मेरो नेपाली। यसरी 4 वटा किताबहरूको एउटा समूहलाई एक सेट भनिन्छ। यस्तो 4 वटा 2 ठाउँमा भयो भने कति सेट हुने भए? 2 सेट हुने भए। सबै किताबहरूको समूह जतिवटा छन् त्यति नै सेट हुने भए। भनेपछि कक्षा 1 मा चाहिँ कतिवटा सेट पाठ्य पुस्तक बिक्री भएछन् त भन्दा, ओहो कक्षा 1 को त 30 सेट पाठ्य पुस्तक बिक्री भएछन्। हामीले बोर्डमा पनि लेख्छौँ, हेर्नुहोस् है। पहिला सरसर्ती हेरौँ। अनि कक्षा 2 मा चाहिँ कति सेट पाठ्य पुस्तक बिक्री भयो होलान्? यहाँ हेरौँ त तालिकामा 35 सेट पाठ्य पुस्तक बिक्री भएछन् कक्षा 2 को। यसै गरी कक्षा 3 मा चाहिँ 40 सेट पाठ्य पुस्तक बिक्री भएछन् कक्षा 3 को। अब पालो आयो कक्षा 4। कक्षा 4 मा चाहिँ 50 सेट पाठ्य पुस्तक के भएछन्? बिक्री भएछन्। यो तालिकाबाट पाएको जानकारीलाई मैले यहाँ बोर्डमा पनि लेख्छु, हेर्नुहोस् है त। कक्षा 1 मा कतिवटा पाठ्य पुस्तक? 30 वटा पाठ्य पुस्तक बिक्री भए। यसै गरी कक्षा 2 मा कतिवटा? शाबास, 35 वटा पाठ्य पुस्तक बिक्री भए। यसै गरी कक्षा 3 को हेर्नुहोस् है, कतिवटा पाठ्य पुस्तक? कक्षा 3 का 40 वटा पाठ्य पुस्तकहरू बिक्री भए। यसै गरी अब बाँकी रह्यो कक्षा 4। कक्षा 4 का चाहिँ 50 वटा पाठ्य पुस्तकहरू बिक्री भएछन्। हामीले तालिका हेरेर कति धेरै कुरा थाहा पायौँ, हेर्नुहोस् है। वैशाख 1 गतेका दिन कक्षा 1 को पाठ्य पुस्तक 30 सेट बिक्री भएछन्। के होला बिक्री भएको? भन्ठान्नु भएको होला। बिक्री भनेको बेच्ने। त्यो स्टेसनरी पसलले चाहिँ कक्षा 1 को पाठ्य पुस्तक 30 सेट बिक्री गरेछ। कक्षा 2 को पाठ्य पुस्तक 35 सेट बिक्री गरेछ। कक्षा 3 को पाठ्य पुस्तक 40 सेट बिक्री गरेछ। अनि कक्षा 4 को पाठ्य पुस्तक चाहिँ 50 सेट बिक्री गरेछ भने अब फेरि सरले यो तालिका हेरिसकेपछि यहाँबाट प्रश्नहरू सोध्नुहुन्छ है। तालिका राम्ररी हेर्नुहोस्। अब सर आउनुभयो। सर भन्नुभयो, हेर्नुहोस् है, कक्षा 1 मा कति सेट पाठ्य पुस्तक बिक्री भएका रहेछन्? तालिका हेरेर भन्नुहोस् भन्नुभयो सरले। हामी यसो सम्झ्यौँ है त अघिको तालिका। अहो तालिका हेरेर भाइले भन्नुभयो कक्षा 1 मा त कति हो? यहाँ बोर्डमा पनि लेखेको छु मैले। कति सेट? शाबास, 30 सेट। कक्षा 1 को त 30 सेट पाठ्य पुस्तक बिक्री भएको हो सर भनेर भाइले हँसिलो अनुहार पारेर भन्नुभयो चाहिँ हाँस्दै हाँस्दै भन्नुभएको छ। तपाईँहरू पनि हाँस्नुहोस् है। हाँस्दाखेरि स्वास्थ्यलाई राम्रो हुन्छ। ल हेर्नुहोस्। अनि भाइले त स्कुल ड्रेस पनि कति राम्रो लगाउनु भएको रहेछ। तपाईँहरू पनि स्कुल ड्रेस लगाएर जानुहुन्छ नि स्कुल। शाबास। ल हेरौँ। अब फेरि यहाँ हेरौँ है, सरले के सोध्दै हुनुहुन्छ। ल हेर्नुहोस् है, कुन कक्षाका पाठ्य पुस्तक सबैभन्दा बढी बिक्री भएका रहेछन् भनेर सरले सोध्नु भएछ। अब 4 वटा कक्षाहरू थिए, कक्षा 1, कक्षा 2, कक्षा 3 र कक्षा 4। ती 4 वटा मध्ये कुन चाहिँ कक्षाका पाठ्य पुस्तक सबैभन्दा बढी बिक्री भएका होलान्? एकछिन सोच्नु पर्यो, तालिका पनि हेर्नु पर्यो है। कक्षा 1 मा 30 सेट, कक्षा 2 का 35 सेट, कक्षा 3 का 40 सेट, कक्षा 4 का 50 सेट। भनेपछि 30 भन्दा 35 ठुलो, 35 भन्दा 40, 40 भन्दा त 50 पो ठुलो हो त। भनेपछि सबैभन्दा ठुलो त यहाँ 50 हो। 50 सेट पाठ्य पुस्तक कुन कक्षामा बिक्री भएका रहेछन्? कक्षा 4 मा। ल हेर्नुहोस्, भाइले उत्तर थाहा पाउनु भयो अनि भन्नुभयो सरलाई, सर कक्षा 4 को चाहिँ सबैभन्दा बढी बिक्री भएका रहेछन् भन्नुभयो। कहाँ हेरेर? तालिकामा हेरेर। तालिकाबाट त कति धेरै जानकारी पाइने रहेछ। ल हेर्नुहोस्, सरले अझ सोध्दै हुनुहुन्छ। सरले सोध्न छोड्नु भएको छैन। ल हेर्नुहोस् है,
कुन कक्षाका पाठ्यपुस्तक सबैभन्दा कम बिक्री भएका रहेछन् भनेर सरले फेरि सोध्नुभयो। अघि बढीको सोध्नुभयो, अहिले कम सोध्नुभयो। सबैभन्दा बढी चाहिँ कक्षा 4 का पाठ्यपुस्तक हुन् 50 वटा। अब सबैभन्दा कम त हामीलाई थाहा छ 30 वटा मात्र बिक्री भएका थिए कक्षा 1 का। भनेपछि भाइले पनि भनिदिनु भयो, मैले थाहा पाएँ सर, तालिका हेरेर तालिका अनुसार कक्षा 1 का पाठ्यपुस्तक चाहिँ सबैभन्दा कम बिक्री भएका हुन्, जम्मा 30 सेट चाहिँ बिक्री भएछ भनेर भाइले भन्नुभयो। अब फेरि सरले सोध्दै हुनुहुन्छ, अब म अलिकति गाह्रो सोध्छु, ककलले भन्न सक्दो रहेछ हेर्छु है भनेर सरले चाहिँ मनमा नै भन्नुभयो। अनि प्रश्न सोध्नु भयो। ल हेर्नुहोस् है, कक्षा 3 का पाठ्यपुस्तक कक्षा 4 का पाठ्यपुस्तक भन्दा कति सेट कम वा बढी बिक्री भएका रहेछन् भनेर सरले सोध्नु भएछ। अब चाहिँ कसले मिलाउँदो रहेछ म हेर्छु है भन्नुभयो। प्रश्न नबुझ्नु भएको हो, म फेरि भन्छु। कक्षा 3 का पनि पाठ्यपुस्तक बिक्री भएका छन्, कक्षा 4 का पनि पाठ्यपुस्तक बिक्री भएका छन्। 3 का बढी बिक्री भए कि 4 का बढी बिक्री भए भनेर पहिला सुरुमा सरले त्यो प्रश्न सोध्नुभयो। हामीले हेरौँ कक्षा 3 र 4 मा, कक्षा 3 मा 40 सेट, कक्षा 4 मा 50 सेट बिक्री भएका छन्। भनेपछि कुन कक्षाको बढी बिक्री भएका रहेछन्? हामीलाई सजिलो छ, थाहा पाइहाल्यो नि। 4 कक्षाका 50 सेट 3 कक्षाभन्दा 4 कक्षाको बढी बिक्री भएका रहेछन्। सरले त यति मात्र हो र यहाँ अर्को एउटा कुरा पनि सुन्नु भएको छ, बढी भएको भए कतिले बढी बिक्री भए त, अथवा कम भएको भए कतिले कम बिक्री भए त भनेर सोध्नु भएको थियो। कम त होइन रहेछ, कक्षा 3 भन्दा कक्षा 4 का पाठ्यपुस्तक बढी बिक्री भएका रहेछन्। बढी त ठिक छ, कतिले बढी भए त्यो पनि भन्नु पर्यो भनेर सरले भन्नुभयो। ल हेर्नुहोस् है, कक्षा 3 को 40 वटा बिक्री भएका थिए, कक्षा 4 को त 50 वटा बिक्री भए। 3 को भन्दा 4 को त बढी नै हो, तर कतिले बढी होला त्यो पनि हामीले पत्ता लगाउनु छ। कसरी पत्ता लगाउने होला? शाबास, कक्षा 4 को बिक्री भएका पाठ्यपुस्तकबाट कक्षा 3 का बिक्री भएका पाठ्यपुस्तक घटाउ गर्नु पर्यो। हामीले अघिल्लो कक्षामा घटाउको बारेमा जानिसकेका छौँ। कक्षा 4 मा 5 10 50 वटा, कक्षा 3 मा 4 10 40 वटा पाठ्यपुस्तकहरू बिक्री भए। अब कतिले बढी भनेर निकाल्नलाई त घटाउनु पर्यो हैन? कतिले बढी होला नि त? अम्ला गरेर नि गर्न सकिन्छ। 40 बाट 41 42 43 44 45 46 47 48 49 50 50 आइपुग्न त 10 थप्नु पर्ने रहेछ 40 मा। भनेपछि 10 ले बढी भन्न पनि पाइयो। होइन म त घटाउ आइहाल्छ सर, घटाउ गरेर देखाइदिन्छु भन्न पनि पाइयो। अब यो 1 भयो, 1 को स्थानमा त दुईटै 0 0 छ, यता 10 भयो। 0 1 बाट 0 1 घटाउँदा 0 नै भयो। त्यसै गरी 5 10 बाट 4 10 घटाउँदा त 1 10 बाँकी रह्यो। भनेपछि त कति आयो उत्तर? 1 10। 1 10 भनेको कति नै हो? 10 नै हो। अब भाइले उत्तर पत्ता लगाउनु भयो। यहाँ भन्नुहुन्छ, ल हेर्नुहोस् है, कक्षा 4 का 10 सेटले बढी बिक्री भएछ सर भनेर भन्नुभयो। 10 वटा सेट बिक्री भएका त हुन् नि हैन? हो, ल हेर्नुहोस्, यसरी हामीले 2 वटा तालिकाहरू हेरिसक्यौँ। अझ एउटा तालिका हेर्छु है, त्यो तालिकाबाट अझ के जानकारी पाइन्छ होला त्यो पनि मैले भन्छु। यहाँ हेर्नुहोस् त है, एउटा आन्टी आउनु भएछ, काकी आउनु भयो। ल हेर्नुहोस् त है, के भन्नुहुन्छ काकीले? मेरो नाम फुलमाया हो भन्नुभयो। उहाँको नाम त के रहेछ? फुलमाया रहेछ। मेरो त फलफुल पसल छ भनेर भन्नुहुन्छ यहाँ है। मेरो फलफुल पसल छ। के होला फलफुल पसल भनेको? थाहा छ कसैलाई? देख्नु भएको छ फलफुल पसल? देख्नु भएको छ? कोही कहिले छैन, म भन्छु। तपाईहरूले फलफुल किन्नु भएको छ? फलफुल भनेका के हुन् भन्नुभएको? स्याउ, सुन्तला, केरा, अम्बा, अनार, मेवा हो, यी फलफुलहरू हुन्। अनि यो फलफुल बेच्ने पसललाई चाहिँ फलफुल पसल भनिन्छ। तपाईले पनि फलफुल खानु भएको छ नि? ककलले केरा खानु भएको छ? हात उठाउनुहोस् त। शाबास, अब केरा खानु भएको त छ। केरालाई अङ्ग्रेजीमा के भन्छन् ल भन्नुहोस्? अब हो, बनाना भन्छन्। BANANA, बनाना। भेरी गुड। ल हेर्नुहोस्, अब फुलमायाको पनि यस्तै एउटा फलफुल पसल रहेछ। कस्तो राम्रो पसल हेर्नुहोस् त यहाँ, कति धेरै फलफुलहरू, कोही टोकरीमा राखिएको छ, कोही बाकसमा राखिएको छ। यसरी चाहिँ फुलमायाले चाहिँ आफ्नो फलफुल पसलमा धेरै फलफुलहरू बेच्न राख्नु भएको रहेछ। अब
उहाँको पसलको बारेको तालिका हेरौँ है त। यहाँ आए फुलमायाले 3 दिनमा बिक्री गरेका फलफुलहरूको परिमाण तलको तालिकामा दिएको छ भनेर यहाँ तल एउटा तालिका दिएको छ। 3 दिनसम्म बिक्री गरेको है, कति दिनसम्म? 3 दिनसम्म। कुन कुन फलफुलहरू रहेछन् भन्दा एउटा स्याउ बिक्री गर्नुभएछ फुलमायाले, अर्को सुन्तलाको बिक्री गर्नुभएछ, अर्को मौसम र अर्को अनार। यी 4वटा फलफुलहरू चाहिँ 3 दिनसम्म बिक्री गर्दा जम्मा कति फलफुल बिके त भनेर यहाँ तालिकामा दिएको छ। फुलमायाले 3 दिनमा बिक्री गरेका फलफुलको परिमाण किलोग्राममा के भने होला? यो किलोग्राम भनेको चाहिँ एकाइ हो। हामीले फलफुल किन्दाखेरि 1 किलो फलफुल, 2 किलो स्याउ, 2 किलो सुन्तला भनेर किन्छौँ कि किन्दैनौँ? किन्छौँ। किलोलाई चाहिँ हामीले फुल फर्ममा के पनि भन्छौँ? किलोग्राम पनि भन्छौँ। भनेपछि यहाँ माथि चाहिँ फलफुलहरू दिएका छन्। अब हेरौँ है, स्याउ कति किलोग्राम बिक्री गर्नुभयो होला त? पहिला सुरुमा स्याउ हेरौँ है, कति मिठो हुन्छ, खानु भएको छ नि? रातो हुन्छ, मिठो हुन्छ। स्याबास। ल हेर्नुहोस्, पहिलो दिन चाहिँ फुलमायाले पसलबाट 5 किलो स्याउ चाहिँ बेच्नु भएछ। त्यसै गरी दोस्रो दिनको हेरौँ है। यहाँ दोस्रो दिन चाहिँ 7 किलो फलफुलमा पनि कुन चाहिँ? स्याउ बेच्नु भएछ। त्यसै गरी तेस्रो दिन चाहिँ कति किलो स्याउ बेच्नु भयो होला त? हो, तेस्रो दिन चाहिँ 8 किलो स्याउ बेच्नु भएछ। भनेपछि जम्मा कति किलो स्याउ बिक्री भयो होला त 3 दिनमा गरेर? कसरी थाहा पाउने? यसलाई हामीले यहाँ तालिका पनि बनाएर हेरौँ है त। यस्तै तालिका म यहाँ बनाउँछु अनि कति किलोग्राम बिक्री भयो होला 3 दिनमा म भन्छु है त। यतापट्टि छ स्याउ पछि कुन फलफुल छ? सुन्तला पछि कुन फलफुल छ? मौसम हो। अहिले म भन्छु, नहतारिनुहोस्। मौसम भनेको के हो म भनिहाल्छु नि। अर्को छ अनार। हेर्नुहोस्, अनार। अब यहाँ पहिलो दिनहरू लेखौँ है त। यो पहिलो दिनमा बिक्री भएको यहाँबाट लेख्दै जाउँ। यसै गरी दोस्रो दिनमा बिक्री भएको यहाँबाट लेख्दै जाउँ। यसै गरी तेस्रो दिनमा बिक्री भएको यहाँबाट लेख्दै जाउँ। ल अब त्यसपछि जम्मा कति बिक्री भयो त सबैभन्दा अन्तिममा लेखिदियौँ है। ल मैले पनि यस्तो तालिका बनाएँ। ल हेर्नुहोस्, तपाईँहरूले पनि बनाउन मिल्छ। किताबमा हेरेर तालिका बनाउँदै गर्नुहोस् त। हामीले अर्को कक्षामा त चित्रग्राफ हेरेर त्यहाँबाट पाएको जानकारी यस्तै तालिका बनाएर भर्नुपर्छ। त्यसैले तालिका बनाउनु पनि के गर्नुपर्ने रहेछ? जान्नुपर्ने रहेछ। मैले पनि यहाँ एउटा तालिका बनाएँ। ल हेर्नुहोस्, अब पहिलो दिन स्याउ कति किलोग्राम बिक्री भएको? 5 किलोग्राम। दोस्रो दिन 7 किलो। त्यसै गरी तेस्रो दिन चाहिँ 8 किलो बिक्री भयो। भनेपछि 3 दिनको गरेर जम्मा कति किलो बिक्री भयो होला? अब सरले कहिले किलोग्राम भन्नुहुन्छ, कहिले किलो भन्नुहुन्छ। के भने होला? म त झुक्किएँ भन्नुभयो होला। झुकिनु पर्दैन। किलोग्रामलाई चाहिँ हामीले छोटकरीमा किलो मात्र पनि भन्छौँ। 1 किलोग्राम पनि भन्न सकियो, 1 किलो मात्रै पनि भन्न सकियो। ल हेर्नुहोस्, अब पहिलो दिन बेचियो 5 किलोग्राम। अब त्यसपछि दोस्रो दिन 7 किलोग्राम। पहिलो र दोस्रोको थाहा पाउनलाई त के गर्नु पर्यो? जोड्नु पर्यो। 5 मा 7 जोड्दा त 5, 6, 7, 8, 9, 10, 11, 12 किलोग्राम भएछ पहिलो र दोस्रो गरेर। फेरि तेस्रो दिनमा अर्को 8 किलोग्राम भनेपछि त 12 मा फेरि 8 जोड्नु पर्यो। 12 मा 8 जोड्दा 12, 13, 14, 15, 16, 17, 18, 19, 20 भनेपछि त जम्मा कति किलोग्राम भएछ? 20 किलोग्राम बिक्री भएछ पहिलो, दोस्रो र तेस्रो दिनमा गरेर। यसै गरी हेरौँ है त। अब पालो आयो सुन्तलाको। सुन्तलालाई हेर्नुहोस्, यहाँ 20 किलोग्राम भयो है। यता आयो सुन्तला। ओरेन्ज भन्छन् अङ्ग्रेजीमा, ORANG, ओरेन्ज। भेरी गुड। ल हेर्नुहोस्, सुन्तला चाहिँ पहिलो दिनमा कति किलो बिक्री भएछ त भन्दा 10 किलो। दोस्रो दिनमा 8 किलो बिक्री भएछ।
तेस्रो दिनमा चाहिँ 12 किलो। अब सबै थाहा पाउनलाई जम्मा 3 दिनकै थाहा पाउनलाई के गर्नु पर्यो, सबै 3 दिनकै जोड्नु पर्यो। 10 मा 8 जोड्नु पर्यो, कति हुन्छ होला, हो 18 भयो। 18 मा फेरि 12 जोडी हेर्दा त कति हुँदो रहेछ, यो त 30 किलोग्राम हुँदो रहेछ है। मैले यहाँ चार्टमा पनि लेखेँ अगाडिको। पहिलो दिन 10 किलो बिक्री भयो, दोस्रो दिन 8 किलो, तेस्रो दिन 12 किलो, जम्मा 30 किलो सुन्तला चाहिँ बिक्री भएछ। अब पालो आयो मौसमको। मौसम भनेको चाहिँ सुन्तलाभन्दा अलि ठुलो हुन्छ। हेर्दाखेरि सुन्तला सुन्तलै जस्तो पनि देखिन्छ, तर स्वाद चाहिँ फरक हुन्छ। कसले खानुभएको छ हात उठाउनुहोस् त। स्याबास, ल हेर्नुहोस् है। अब यस्तो खालको फलफुललाई चाहिँ हामीले के भनिरहेछौँ, मौसम भनेर भनिरहेछौँ। यो मौसम चाहिँ पहिलो दिन कति किलो बिक्री भएछ त भन्दा, पहिलो दिन 5 किलो, दोस्रो दिन 4 किलो, तेस्रो दिन 3 किलो। अब त्यो तीनवटै दिनको निकाल्नलाई त सबै जोड्नु पर्यो। 5 मा 4 जोड्दा 9 हुने होला। 9, 10, 11, 12 भनेपछि जम्मा त कति किलोग्राम भएछ, 12 किलोग्राम बिक्री भएछ। ल हेर्नुहोस्, पहिलो दिन 5 किलो, दोस्रो दिन 4 किलो, तेस्रो दिन 3 किलो गरेर जम्मा कति किलो भयो, 12 किलो भयो। अब पालो आयो अनारको। अनार थाहा छ नि, यस्ता राता राता गेडाहरू हुन्छन् भित्र, बाहिर यस्तो देखिन्छ है। अनार चाहिँ पहिलो दिन कति किलो बिक्री भएछ त भन्दा, पहिलो दिन 6 किलो, दोस्रो दिन 9 किलो, तेस्रो दिन चाहिँ 10 किलो बिक्री भएछ। अब जम्मा कति किलो बिक्री भएछ भनेर थाहा पाउन के गर्यौँ त, हामीले सबै जोड्यौँ। सबै जोड्दाखेरि त हो 25 किलो पो बिक्री भएछ। पहिलो दिन 6 किलो, दोस्रो दिन 9 किलो, तेस्रो दिन 10 किलो, जम्मा 3 दिनकै गरेर कति किलो, 25 किलो फलफुलहरू बिक्री भएछन्। ल हेर्नुहोस् त, यो तालिकामा त कति धेरै कुराहरू दिएको छ। 4वटा फलफुलहरू, स्याउ, सुन्तला, मौसम र अनारहरू 3 दिनसम्म बिक्री गर्दाखेरि कति कति किलो बिक्री भए र 3 दिनकै गरेर जम्मा कति किलो बिक्री भए त भन्ने कुरा हामीले यो तालिकाबाट थाहा पायौँ। अब फेरि यो तालिकाबाट सरले प्रश्न सोध्नुहुन्छ होला, तालिका हेरिराख्नु पर्यो है। तालिका हेरिराख्नुहोस्, यहाँ सरले प्रश्न सोध्नुभयो, फुलमायाले पहिलो दिनमा कति किलोग्राम सुन्तला बिक्री गरिछिन् भनेर सरले सोध्नुभयो त। सुन्तला भनेपछि ल हेर्नुहोस् है, सुन्तला भनेपछि यहाँ छ, पहिलो दिनको त यहाँ है। सुन्तला पहिलो दिनको यो, दोस्रो दिनको यो, तेस्रो दिनको यो, जम्मा गरेर 30 किलो भनेपछि पहिलो दिनमा त 10 किलो सुन्तला पो बिक्री भएको रहेछ। अब यहाँ उत्तर दिनुभयो भाइले, ल हेर्नुहोस् है, सर फुलमायाले पहिलो दिनमा 10 किलो सुन्तला बिक्री गरिछिन् भनेर उत्तर दिनुभएछ। यसै गरी फेरि सरले प्रश्न सोध्नुहुन्छ, ल हेर्नुहोस् है, फुलमायाले 3 दिनमा, कति दिनमा, 3 दिनमा, 3 दिनको सोध्नु भएको छ है। कुन फलफुललाई हेरौँ है। फुलमायाले 3 दिनमा जम्मा कति किलोग्राम मौसम बिक्री गरिछिन् भनेर भन्नुभएछ। बिक्री भनेको बेच्ने भनेर मैले अघि पनि भनिसकेको छु नि, हो कि होइन। ल हेर्नुहोस्, अब मौसममा हेर्नु पर्यो। पहिलो दिन 5 किलो, दोस्रो दिन 4 किलो, तेस्रो दिन 3 किलो भनेपछि 3 दिनको जोड्दाखेरि त कति भएछ, 12 किलो भनेपछि 3 दिनसम्म गरेर जम्मा कति किलो बिक्री भएछ, 12 किलो बिक्री भएछ मौसम। भाइले पनि उत्तर दिनुभयो तालिका हेरेर। ल हेर्नुहोस् है, सर भनेर भन्नुभयो, ल भन्नुहोस् उत्तर भनेर सरले भन्नुभयो। भाइले भन्नुभयो फुलमायाले 3 दिनमा जम्मा 12 किलोग्राम मौसम बिक्री गरिछिन् भनेर भन्नुभएछ। सरले स्याबास तपाईँले ठिक भन्नुभयो भनेर भन्नुभएछ। फेरि अर्को प्रश्न सोध्छु, ध्यान दिएर बस्नुहोस् भनेर भन्नुभएको छ है सरले। ध्यान दिएर बस्नु पर्यो। ल हेर्नुहोस् है, सरले भन्नुहुन्छ फेरि दोस्रो दिनमा सबैभन्दा बढी बिक्री भएको फलफुल कुन हो त, अब यो भन्नुहोस् भनेर सरले भन्नुभएछ। दोस्रो दिनको हेर्नु पर्यो। दोस्रो दिनमा स्याउ 7 किलो बिक्री भएको, सुन्तला 8 किलो बिक्री भएको, मौसम 4 किलो बिक्री भएको, अनार त 9 किलो बिक्री भएको भनेपछि 7, 8, 4 र 9 मध्ये त 9 ठुलो हो भनेपछि त अनार पो बिक्री भएको रहेछ भन्ने कुरा कहाँबाट थाहा पाइयो, तालिकाबाट थाहा पाइयो। भाइले तालिका हेर्नुभयो, हेरेपछि उत्तर दिन लाग्नु भएको छ। ओ 9 किलो रहेछ मैले थाहा पाएँ भन्नुभयो। अनि सरलाई उत्तर दिनुभयो, सर मैले उत्तर थाहा पाएँ भन्नुभयो। ल भन्नुहोस् त भनेर सरले भन्नुभयो। भाइले के भन्नुभएछ, दोस्रो दिनमा सबैभन्दा बढी बिक्री भएको फलफुल त अनार हो सर, यो त 9 किलो बिक्री भएको छ, अरू 9 किलो भन्दा कम छ भन्नुभएछ। सरले फेरि स्याबास तपाईँले ठिक भन्नुभयो भनेर भन्नुभएछ। ल हेर्नुहोस् त, अब
आजको कक्षामा हामीले कति रमाइलो रमाइलो कुरा पढ्यौँ, किताब कापीका कुरा पनि गऱ्यौँ, मिठा मिठा फलफुलका कुरा पनि गऱ्यौँ, अनि त्यहाँ तालिका पनि हेऱ्यौँ हामीले। त्यो तालिकामा कति धेरै जानकारी दिएको हुँदो रहेछ, तालिका हेरेर हामीले जानकारी पनि पत्ता लगायौँ। अब यसै गरी अर्को कक्षामा हामीले चित्रग्राफको बारेमा पढ्छौँ। रमाइलो छ, चित्रहरू आउँछन् कस्ता राम्रा राम्रा। अर्को कक्षा नछुटाइकन हेर्नुहोस् है त। आजलाई चाहिँ हामी छुट्टिन्छौँ, अब अर्को कक्षामा भेटौँला। त्यतिन्जेलसम्मलाई ज्ञानी भएर बस्नुहोस् है त। हस्त, नमस्ते।